सोमबार दिउँसो 4 बजेतिरको थजिखेल चोकको वातावरण देख्दा लाग्थ्यो सबैले आफूलाई जबरजस्ती सम्हालिरहेका छन्। कार्यक्रम थियो विप्लव अधिकारी उद्धार तथा राहत कोष घोषणा कार्यक्रम। विप्लवले अघिल्लो वर्ष फागुन 1 गते थजिखेलमा भएको आगो लागिमा परेका ज्येष्ठ नागरिकलाई बचाउँदा ज्यान गुमाएका थिए। एकी मार्ग टुर विकास समितिले आयोजना गरेको कार्यक्रममा विप्लवका बाबु ठाकुर अधिकारीले आफूलाई सम्हालिँदै भने, हासे थियो अरूको दुःख देख्न सक्दैन थियो। वृद्ध वृद्धा केटाकेटीलाई साह्रै माया गर्थ्यो, सरल स्वभावको थियो। छोराले आफूलाई कुनै दिन डिमान्ड नगरेको ठाकुरले बताए। उसले नाइ कहिले भनेनन्, जे भने पनि हस भन्थ्यो। यस्तो होनहार छोराको अभाव परिवारमा सधैँ खड्कियो। हामीले जे गरे पनि ऊ फर्किएर अब आउँदैनन्, मेरो छोराको नाम इतिहासमा अमर रहोस्। छोराको नाम अमर बनाउन विप्लव अधिकारी उद्धार तथा राहत कोष घोषणा गरेको बताए। ठाकुरले राहत कोषमा 20 लाख राखेको घोषणा गरे। उनले भने, मैले उसलाई पढाउन राखेको रकम हो यो, त्यो रकम नै राहत कोषमा दिए। विप्लवका बाबु ठाकुरले यो कोषलाई व्यक्तिगत कोष नबनाउन आग्रह गरे। यसलाई राष्ट्रिय रूपमा दिन उनले सरकारवालासँग आग्रह गरे। कोषको रकमलाई आगो लागि लगायतका प्रकोप न्यूनीकरण र नियन्त्रणका लागि चेतना जगाउने काममा खर्च गर्न ठाकुरले अनुरोध गरे। उनले अगाडि थपे, भविष्यमा विपदमा परेकाहरूलाई यो कोर्सले सहयोग गरोस्। हामी अस्पतालमा बस्दा आर्थिक अभावले छटपटाइरहेका र अभाव खेपिरहेकाहरूको पीडा पनि कम दर्दनाक थिएन। छोराको भौतिक शरीर नभए पनि यो कोर्सको मृत्युपछि पनि विप्लवलाई जीवित राख्ने विश्वास व्यक्त गरे। बाबु तँ यस्तो गर है भन्दाखेरि हस भन्थ्यो। जीवनमा मैले जन्मेदेखि उसको मृत्युसम्म नाइ भन्ने शब्द, मलाई उसले नाइ भन्ने शब्द आजसम्म सुनाएन। जे भन्दाखेरि बाबु यस्तो गर है हस हस बाबा, बाबु यस्तो गर है हस बाबा मात्रै। त्यहाँदेखि त्यस्तो आज्ञाकारी छोरा थियो, यस्तो आज्ञाकारी छोरा आज हाम्रो परिवारमा। छोराको रिक्तता रह्यो, आमा बाबु हजुरबा हजुरआमा काका काकीदेखि लिएर सम्पूर्ण जति पनि छरछिमेकीहरू हामीहरू स्तब्ध छौँ। आज यस साहसिक छोराको अमरत्वको लागि एउटा मेरो इच्छा के त भन्दाखेरि विप्लव अधिकारीको चार राहत कोषको स्थापना होस्। यो कोषले राष्ट्रियता दियोस्, राष्ट्रिय कोष होस्, मेरो व्यक्तिगत कोष नहोस्। यो कोषले चाहिँ राष्ट्रियता कोष दियोस्, धारण गरोस्। मेरो बाबु जस्तो, म हिजो हस्पिटलमा रहँदाखेरि मेरो बाबु मसँग त केही थियो होला, मैले हस्पिटलमा तिरेँ होला। मेरो बाबु जस्तै अरूहरू पनि आएका थिए, उनीहरूको त्यो दुःख पीडा देखेर देखेर मलाई यो राहतको स्थापना गर्ने इच्छा भयो। कति लेखका गाउँका विकट गाउँका व्यक्तिहरू आउँथे, छटपटाउँथे, तर पनि उनीहरूले केही पनि गर्न सक्दैनथे। हस्पिटलको बिल एउटै बिलमा 70-80 हजार एकैपल्टमा बिल चढेर आउँथ्यो, उनीहरूले त्यो तिर्न सक्दैनथे। त्यसै कारणले मैले मेरो बाबुको इच्छा अनुसार, उसले के भन्थ्यो त भन्दाखेरि, आज म बाबाको नामले चिनिन्छु, भोलि म यस्तो कर्म गर्छु कि भोलि म मेरो नामले बाबालाई चिनाउने यस्तो कर्म गर्छु भनेर भन्थ्यो। आज आएर उसले त्यस्तो कर्म त गर्यो, तर थोरै समयमा हामीमा शारीरिक रूपले रहेन। त्यसै कारणले उसको कर्मलाई सम्झेर उसको नाम चाहिँ सधैँ अमर रहोस् भनेर यो राष्ट्रिय कोषको घोषणा होस् भन्ने चाहन्छु। र मैले बाबु बिरामी हुँदाखेरि, बाबु त्यो अवस्थामा हुँदाखेरि मेरा छर छिमेकीहरू, मेरा आफन्तहरू, मेरा मान्यजनहरूले केही राहत कोष केही सहयोग गर्नुभएको थियो। त्यो सहयोग कोष केही खर्च भयो र केही 2-3 लाख रुपियाँ बाँकी छ र केही अन्यत्रबाट आएको पैसा र मैले बाबुलाई पढाउन भनेको पढाउनको लागि अग्रिम रूपमा जम्मा गरेर राखेको सबै पैसा सबै गरी 20 लाख रुपियाँ मसँग बाँकी छ। र त्यो 20 लाख रुपियाँकोले चाहिँ रुपियाँ चाहिँ म राहत कोषमा चाहिँ म व्यक्तिगत तर्फबाट 20 लाख रुपियाँको राहत कोषमा राख्न चाहन्छु।
कार्यक्रममा ललितपुर क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सांसद डाक्टर तोशिमा कार्कीले प्रकोप नियन्त्रण र न्यूनीकरणका लागि आवश्यक तालिम र चेतनामूलक कार्यक्रम सञ्चालन गर्न छलफल अघि बढाएको बताइन्। आफ्नो एक महिनाको पारिश्रमिक उक्त राहत कोषमा जम्मा गर्ने उनले घोषणा गरिन्। त्यो आपतकालीन स्थितिबाट उद्धार गर्न सक्नु भएको त्यो भाष्यलाई त्यो एउटा सिद्धान्तलाई अगाडि बढाउनको लागि हामीले पक्कै पनि भूमिका खेल्न जरुरी छ जस्तो लाग्छ। त्यसैको लागि अब हाम्रो महानगर प्रमुख ज्यूले पनि राखिसक्नु भएको छ, उहाँको निम्ति एउटा विशेष सम्मानको आयोजनाहरू गर्ने कुरा छँदैछ र आज आपत राहत कोष उहाँको नाममा जुन राहत कोष अगाडि बढेको छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टोलवासीहरूलाई। उहाँ जस्तो व्यक्तिलाई राज्यले सम्मान गर्न सक्नुपर्छ, संरक्षण गर्न सक्नुपर्छ, वास्तवमा वीर सपुत भनेका उहाँहरू जस्तो व्यक्ति हुनुहुन्छ भन्न चाहन्छु। र हामी स्वास्थ्य राज्य मन्त्री हुँदै गर्दा छोटो कार्यकाल भएता पनि हामीले एउटा सुरुवात गर्ने कोसिस गरेका थियौँ, त्यसमा चाहिँ डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ दिने युवाहरूलाई होइन जहाँ पनि डिजास्टरहरू जस्तै आपतकालीन स्थितिहरू यस्तै भनौँ भूकम्प जोखिम ठाउँहरू हुनसक्छ, आग लागी हुनसक्ने ठाउँहरू जोखिम युक्त क्षेत्रहरूमा हुन त यो जोखिमभन्दा पनि घर घरमा हुनसक्ने घटना हो यो चाहिँ होइन जुन आग लागि भएको घटना थियो। यो सम्बन्धीका चाहिँ राहत कसरी गर्न सकिन्छ, आफूलाई पनि सुरक्षित राखेर पनि उद्धारका कामहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धीका ट्रेनिङ चाहिँ अब हामीले विभिन्न क्षेत्रमा रहनुभएका युवा जवानहरूलाई चाहिँ हामीले यो ट्रेनिङ दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाउने थोरै प्रयास गरेका थियौँ। सायद विप्लव अधिकारीज्यूले सिकाउन खोज्नु भएको पनि यही हुनुपर्छ, आफूलाई नै जोखिममा राखेर पनि राहत कसरी दिन सकिन्छ, आफू त्यो राहतको हिस्सा कसरी बढ्न सकिन्छ, रेस्क्यु कसरी गर्ने भन्ने ट्रेनिङ लिन आवश्यक छ जस्तो लाग्छ। यसको बेसिक ट्रेनिङदेखि सुरु हुन्छ। अब हामीले चाहिँ यो पोलिसी लेभलमा थोरै योगदान दिन खोज्दाखेरि हामीले विप्लव अधिकारीज्यूले जुन हिम्मत गर्नुभयो, जुन साहस गर्नुभयो, त्यो हरेक घर घरका युवाहरूले साहस गर्न सक्नुपर्छ। त्यो गर्दै गर्दा त्यो साहस गर्दै गर्दा आफूलाई सुरक्षित राख्न पनि जरुरी छ। आफू सुरक्षित भए नै कसरी अरूको उद्धार गर्न सकिन्छ भन्ने किसिमका ट्रेनिङहरू चाहिँ राज्यले गाउँ गाउँमा पुर्याउन सक्नुपर्छ। त्यसै अनुरूपको हामी प्रयास गर्नेछौँ भन्न चाहन्छु। यसै मञ्चबाट मैले एउटा यो प्रतिबद्धता पनि राख्न चाहे विप्लव अधिकारीज्यूकै नाममा भए पनि त्यो ट्रेनिङ हामी यो क्षेत्रमा अगाडि बढाउने प्रयास गर्नेछौँ भन्न चाहन्छु। र विशेष यो उहाँको नाममा जुन राहत कोष स्थापना भएको छ त्यो राहत कोषमा हामीले हाम्रो हुन त यो सानो रकम जस्तो मात्रै सुनिन्छ होइन, हामीले जुन एउटा सांसदको हैसियत चाहिँ अहिले सांसद कोष भनेर आउँछ त्यो कोष चाहिँ अहिले छैन, त्यो व्यवस्था छैन। यद्यपि हामीले जुन तलब भत्ताको रूपमा पाउने गरेका छौँ हामीले चाहिँ उद्घोष गरिसकेका थियौँ, हामीले पाउने सम्पूर्ण तलब भत्ता चाहिँ मासिक रूपले कुनै न कुनै यस्ता सामाजिक कार्यहरूमा दिनेछौँ भनेर पहिलो महिनाको चाहिँ हामीले महिलावारी सम्बन्धीका सामग्रीहरू महिलाको हकमा नि शुल्क उपलब्ध गराउने अभियानमा पुरै टेवा पुग्ने गरेकन त्यो सम्बन्धीका उत्पादन र व्यवस्थापनलाई हामी दिन्छौँ भनेर भनेका थियौँ। र दोस्रो महिनाको हाम्रो मासिक तलब भत्ता चाहिँ हामी विप्लव अधिकारीज्यूको नाममा त्यो राहत कोषमा चाहिँ के कुन अर्थले दिन चाहन्छौँ भन्दा त्यो राहत कोषले यसरी युवाहरूको लागि आवश्यक उद्धारका ट्रेनिङहरू सञ्चालन गर्नुको लागि र त्यो ट्रेनिङ दिएर कसरी आफू सुरक्षित राखेर पनि उद्धार गर्न सकिन्छ, डिजास्टर म्यानेजमेन्टका सम्बन्धीका ट्रेनिङ
ट्रेनिंग हरू दिनों को लागी अगाडी बनाऊं ना पहल करने चाहो पनीरा पनी मैं यहाँ रखना चाहे ये सालों पूरा हो तारे पनी वहाँ ले विप्लव अधिकारी जो आपको बातचीत रहता आपको जीवन आपको जीवन कौसे माथी और पन बड़ी रहता सुपी रहता वहाँ ले स्थापित करना खुशनु भाएगो सिद्धांत अपनी साइड यही ने बोला बागमती प्रदेश का कृषि तथा पशुपंछी विकास मंत्री केशव प्रसाद पोखरेलले विप्लव साहसी व्यक्ति भएको भन्दै मरणोपरान्त सम्मानका लागि हकदार भएको दावी गरे उद्धार तथा राहत कोषका लागि 50,000 सहयोग गर्ने उनले बताए सबै अर्थमा थोरै मान्छेले मात्रै कुरा गर्छन् त्यही क्रममा आज हाम्रो भाइ छोरा जसले उच्च साहसका साथ आफ्नो छिमेकी ज्येष्ठ नागरिकहरूलाई उद्धार गर्ने क्रममा उहाँहरूलाई उद्धार गरिसकेपछि आफ्नो ज्यान जोखिममा राख्यो र आज हाम्रो परिवारको मात्रै सदस्य भएन पछिल्लो समाजको व्यक्ति भएको छ पुरा अमर व्यक्ति भएको छ अघि अगाडि बढ्ने क्रममा पनि सबै व्यक्ति गरेर आइसक्नु भएको छ त्यसैले यस अर्थमा सामाजिक दायित्व पुरा गर्ने क्रममा आज सिङ्गो रूपमा एउटा अमरता प्राप्त गरेको छ म पुनः एकपटक हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु अहिले सिङ्गो रूपमा यो समाजले एउटा सामाजिक दायित्व पुरा गर्ने व्यक्ति भोलि समाजलाई पनि एउटा बाटो देखाउने व्यक्तिको रूपमा यहाँहरूले जुन खालको सम्मान व्यक्त गर्नुभएको छ मेयर साहबले पनि जुन पत्रकार व्यक्त गर्नुभएको छ आदरणीय गुरु मन्त्रीज्यू हाम्रो मान्यज्यूले पनि जुन पत्रकार व्यक्त गर्नुभएको छ यहाँको वडाबाट जुन खालको एउटा जागरुकता देखाइएको अवस्था छ त्यो वास्तवमा सिङ्गो समाजलाई यो दिमागको निर्देश गर्छ भन्ने लाग्छ त्यसैले आजको समाज हामी एउटा संयुक्त परिवारको संस्कृतिबाट हुँदै आयौँ आज यो परिवारको संस्कृति अब दुबार नाति पनि भेट्ने अवस्था छैन एकल समाजमा हामी जाँदैछौँ या भनौँ दुईजना अथवा दुईजनाबाट फेरि एकजना हामीबाट मतिर जाँदैछौँ यस्तो बेलामा अहिलेको पुस्तामा यति यो थोरै उमेरमा पनि एउटा आफ्नो सामाजिक दायित्व सम्झेर साहसका साथ काम गर्नु अनि धेरै युवाहरूलाई पनि एउटा मार्ग निर्देश हुन्छ भन्ने लाग्छ अहिले यो बेलामा धेरै युवाहरूले काङ्ग्रेसतिर जान खोजेको छ अहिले ग्लोबल कन्टेक्स्टमा पनि यस्तो खालको कुरा देखिन्छ हामी पनि यो पछिमा कुरा गर्ने अब साँच्चीकै अवस्थामा छौँ तर आज युवाहरूलाई युवा युवतीहरूलाई सामाजिक दायित्व लाउनु पनि जरुरी छ अहिले उठाउने क्रममा मेयर साथै मान्यज्यूले पनि धेरै कुरा राख्नुभयो नेपाल प्रहरीबाट पनि कुराहरू आइसकेको छ अब यो विशेष गरी डिजास्टर म्यानेजमेन्टको लागि अनि ट्रेनिङको चाहिँ जरुरी छ हाम्रो युवा युवतीहरूलाई भन्ने नै भएको छ उहाँले पनि यो तलाई समन्वय गरोस् भन्ने कुराहरू छ बागमती प्रदेश सरकारको तर्फबाट पनि यो कुरालाई मैले एजेन्डाको रूपमा अगाडि बढाउँछु र यो समितिले बागमती प्रदेश सरकारलाई पनि यो विप्लव अधिकारीको बारेमा तपाईँले बनाएको कोर्सको बारेमा बागमती प्रदेश सरकारलाई पनि त्यो पत्र म लिएर जान्छु त्यहाँबाट पनि उचित खालको सम्बोधन गराउने मैले गर्छु र मैले आज मेरो परिवारको सदस्य भएर मात्रै होइन एउटा सामाजिक व्यक्तित्व भने यो कोषमा मेरो तलब भत्ता घुर म 50,000 रुपियाँ म यसमा यो कोषमा राख्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट बागमती प्रदेश सरकारको तर्फबाट मैले आफ्नो गर्न चाहन्छु यहाँले कोष निर्माण गरेर एउटा सामाजिक विप्लवको नामबाट सामाजिक कामहरू ललितपुर महानगर प्रमुख श्री बाबु महर्जनले विप्लव अधिकारीलाई वीर पुरुषको संज्ञा दिए आफूलाई जोखिममा राखेर अरूको ज्यान बचाउन अघि सानी विप्लवको योगदानको ललितपुर महानगरले उच्च मूल्याङ्कन गर्ने प्रतिबद्धता व्यक्त गरे व्यक्ति जो आफ्नो जिन्दगीलाई सहायकमा परिणत गरेर अरूलाई बचाउन सफल हुनुभयो तर आफू बिग्रनुभयो त्यस्तो व्यक्तिहरू पनि यो महानगरमा छन् रहेका थिए भनेर मैले चाहिँ गौरव महसुस गरेको छु अब यो भनिरहँदाखेरि आज यहाँ चाहिँ तिनवटा कुराहरू निस्केको छ तिनवटा कुरा मैले चाहिँ यहाँबाट ग्रहण गरेको छु नम्बर वान उहाँको सम्झनामा अक्षय कोषको व्यवस्थापन गर्ने र उहाँको घर परिवारको तर्फबाट यसको निमित्त 20,00,000 रुपियाँको व्यवस्थापन गरेको कुरा उहाँको बुवाले भर्खरै मात्रै उहाँले व्यक्त गर्नुभयो यसको निमित्त म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ र अब यो सन्दर्भमा यसको जुन एउटा
व्यवस्थापन कमिटी रहने छ पक्कै हुन्छ र व्यवस्था कमिटीको तर्फबाट यसको कार्यविधि तयार पारेर एकचोटि त्यो कार्यविधि एक प्रति ललितपुर महानगरपालिकामा पेश गर्नुस् ललितपुर महानगरपालिकाले पनि विधि सम्मत तवरले त्यसमा चाहिँ रकम थप गरिने छ भन्ने कुरा मैले उहाँलाई अनुरोध गरे निवेदन गरे त्यसको निमित्त हाम्रो वशिष्ठ जीले नै पहल कदम गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मैले अनुरोध गरे नम्बर 1 अनि नम्बर 2 मा चाहिँ यो वीर पुरुषहरुको निमित्त भखरै हाम्रो एसएससी सरले भने जस्तै उहाँको सम्मानमा जुन किसिमको चाहिँ मतलब उहाँले सम्मान तक्मा दिएर अथवा पदक दिएर सम्मान गर्ने यो जुन एउटा चलन छ त्यो त्यस्तो किसिमको चलन हामी महानगरपालिकाबाट यही वर्षदेखि हामीले चलाइसकेका छौँ यो भनेको चाहिँ अस्ति अनि पुसको 2 गते ललितपुर महानगरपालिका 104 वर्षमा प्रवेश गर्दै गर्दा हामीले चाहिँ ललितपुर महानगरपालिका मुलुक जनता उसले प्रीति गर्नको निमित्त लागि पत्र हुने व्यक्तिहरूलाई हामीले चाहिँ सम्मान गरेका थियौँ त्यो भन्दै गर्दा त्यो बेलामा चाहिँ ललितपुर एउटा हस्तकला नगरी र यो हस्तकला नगरीको चाहिँ एकदमै ख्याति प्राप्त एकजना हस्तकला कर्मी थिए राजकुमार साक्या उहाँ चाहिँ भुटानमा नेपालको हस्तकलाको एउटा विद्योट नमुना प्रस्तुत गर्न उहाँ सफल हुनुभएको थियो 108 फिट अग्लो मूर्ति बनाएर उहाँले चाहिँ ख्याति प्राप्त गर्नुभएको थियो तर उहाँ चाहिँ बित्नुभयो तसर्थ ललितपुर महानगरपालिकाले उहाँलाई चाहिँ महानगरको चाहिँ एउटा हामीले पदक प्रदान गर्यो भने अब मलाई जहाँसम्म लाग्छ हाम्रो अधिकारीजीलाई यो प्रदान गर्नको निम्ति कुनै किसिमको अप्ठ्यारो नहुँदैन तर मैले अनुरोध गर्नै पर्छ एउटा विधि चाहिँ पुर्याउनु पर्छ त्यो विधि भनेको चाहिँ हामीमा पनि वडाकै तर्फबाट एउटा चाहिँ पत्र पाउँ वडाको सिफारिस साथ वडा बैठकको निर्देशको पछिले चाहिँ एउटा पत्र पाएँ भने म त्यहाँ चाहिँ कार्यान्वयन गर्छु र सम्भवतः अर्को पत्रको यस्तै किसिमको विप्लव बाबुको स्मृति सभा हुँदाखेरि त्यो चाहिँ हामीले दिइसक्यौँ अथवा दिँदैछौँ भनेर घोषणा गर्न पाउँ भन्ने कुरा चाहिँ मैले यहाँसम्म निवेदन गरेँ अब अर्को तेस्रो कुरा भनेको चाहिँ यहाँ हेर्दाखेरि यो ठाउँलाई विप्लव चोकको नामाकरण गरिएको छ तर ललितपुर महानगरपालिकाले हाम्रो वडा नम्बर 1 29 वडामा सबै ठाउँ गाउँ बाटो चोक नली आदि इत्यादिको चाहिँ हामीले नामाकरण गरिसक्यौँ यो भनेको चाहिँ सडक सञ्जालमा आधारित हामीले नामाकरण गर्यौँ त्यो सबै भइसकेपछिको घटना हो यो तसर्थ अहिले यो नामाकरण हाम्रो त्यो सिस्टममा नउठेको हुनाले चाहिँ भरे भोलि तपाईँले गुगल गर्दाखेरि सर्च गर्दाखेरि भेटाउनुहुन्न तसर्थ यसलाई पनि त्यहाँ छिराउनु पर्छ भन्ने मेरो भनाइ रह्यो र यसको लागि पनि हाम्रो अमृतजीले चाहिँ वडा अधिसूचीले चाहिँ एउटा पत्र लेखेर चाहिँ पठाइदिनुहोस् र यो हामी ढिलाइ भए पनि कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो चाहिँ हामी गर्नेछौँ भन्ने कुरा मैले यति कुरा व्यक्त गरेँ र यो 3-4 काम कुरो गर्न सकेको खण्डमा ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट पनि विप्लव बाबुको निमित्त वास्तवमै सिद्धान्तले अर्पण गरेको ठानेको छ ललितपुर महानगर वडा नम्बर 14 वडा अध्यक्ष अमृतचन्द महतले विप्लवको साहसी स्वभावले प्रशंसा गरे विप्लव अमर भएको दावी उनले गरे आफूले जन्मेपछि आफूले यस धरतीमा अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने एउटा ठुलो भावना भएको एउटा 19 वर्षको एउटा ठिटो त्यस क्रममा चाहिँ स्वर्गीय हुनुभएको थियो र उहाँप्रति सर्वप्रथम म हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु र सशक्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु र उहाँ हामीमाझ नभए पनि सायद हामीमाझ सधैँ उहाँ अमर नै रहनुहुनेछ किनकि हामीले उहाँलाई कहिले भुल्न सक्दैनौँ आफ्नो ज्यान बाजीमा राखेर उहाँले जुन उद्धार गर्ने एउटा क्रममा उहाँ दिउँदै हुनुभएको छ त्यो चाहिँ एउटा एकदम हामी कहिले भुल्न नसक्ने कुरा हो र उहाँलाई सम्मान गर्दै आजको यस कार्यक्रम पनि एउटा उहाँलाई श्रद्धाञ्जली कार्यक्रम तथा उहाँलाई सम्मान स्वरूप एउटा रातको खडा गर्ने एउटा कार्यक्रम पनि हो र जसले चाहिँ भोलिको दिनमा चाहिँ यस्ता घटनाहरू फेरि दोहोरिने हुन्छन् र त्यस क्रममा चाहिँ
धेरै सहयोग पुर्याउने हुन्छ र मलाई लाग्छ हामी जब यो घटना भयो म जनप्रतिनिधि भइसकेको थिएन र त्यति बेला चाहिँ उहाँलाई बचाउने कसरी भनेर आर्थिक कुराहरु पनि सन्दर्भ भइरहेको त्यो बेलामा सबै हतार अवस्थामा अवस्थामा थियौ र त्यसैले हामीले चाहिँ आगामी दिनमा चाहिँ यस्ता घटना फेरि हुने र यसलाई चाहिँ हामीले चाहिँ हाम्रो वडा मात्र हैन यसोसले चाहिँ विभिन्न ठाउँमा यस्तो घटनाहरुलाई चाहिँ एउटा आर्थिक सहयोगको रूपमा चाहिँ यसले ललितपुर प्रहरी परिसरका एसएसपी सिद्धि विक्रम शाहले विप्लव अमर नागरिक भएको बताई विप्लवको सहयोगको स्वभावले व्यक्ति केन्द्रित हुँदै गएको युवा पुस्तालाई पाठ सिकाएको उनको धारणा थियो उनले पनि उधारमा खटिँदा कसरी आफू सुरक्षित हुनुपर्छ भन्ने कुरा महत्वपूर्ण हुन्छ कार्यक्रममा प्रहरी परिवार महिला संघका अध्यक्ष लगायतको विप्लव अधिकारीको राज्य उचित मूल्यांकन गर्नु पनि सुझाव दिएका थिए त्यहाँ रहेका वृद्ध वृद्धालाई जोगाउने क्रममा पहिलो रिस्पोन्ड गर्ने व्यक्तिको रूपमा वा नागरिकको रूपमा वा जानुभएको थियो र त्यहाँ त्यो व्यक्तिलाई त्यो वृद्ध वृद्धालाई रिस्पोन्स गरेर बाहिर निकाल्ने क्रममा उहाँको त्यसलाई त्यहाँ आगलागीमा परेर चपेटमा परेर उहाँको चाहिँ पछि मृत्यु भएको हामीले सुन्न पाएका थियौँ यत्रो साहसिक काम गर्ने क्रममा उहाँको मृत्यु हुनुभयो उहाँले यो काम हामी राज्यबाट तलब खाएका प्रहरी जो यस्ता काममा खटिन्छौँ हामीहरू खटिएर पनि हाम्रो ज्यानको प्रवाह नगरेर हामीले यस्ता घटनाहरू रिस्पोन्स गर्छौँ त्यो रिस्पोन्स गर्ने क्रममा यदि कोही व्यक्ति त्यहाँ साधक प्राप्त गर्यो भने त्यसलाई हामीले अमर प्रहरीको रूपमा हामीले अङ्कित गर्छौँ उहाँलाई वार्षिक रूपमा हामीले सम्झने गर्छौँ भने उहाँ भनेको अमर नागरिक हो उहाँलाई अमर बनाउन जुन किसिमको आजको कार्यक्रम भएको छ त्यो कार्यक्रम उहाँहरूले यो कार्यक्रमले र अब आउँदा हाम्रा सबैका मिलेर गरेका प्रयासले उहाँलाई अमर बनाइरहनुपर्छ र नागरिकबाट पनि के हुनु पऱ्यो भने यस्ता काम गर्दाखेरि कुनै किसिमको घटना हुन गयो भनेपछि पनि समाजले यस्तो रेस्पेक्ट गर्दो रहेछ भनेर पनि मान्छेहरू कतिपय अवस्थामा यस्ता घटना त नघटोस् त्यो घटना घट्नु हुँदैन तर यस्ता उद्धार कार्यमा हामी खटिनुपर्छ भनेर मान्छे जाउँ जानलाई उत्प्रेरित होस् भन्ने किसिमले पनि हामीले यस्ता यस्तो घटना नभए पनि उहाँले साधन प्राप्त गर्ने घटनाहरू नहोस् त्यस्तो घटना हुनु हुँदैन तर यस्तो काममा चाहिँ खटिनलाई हामीले उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यस कारणले अब नेपाल प्रहरीको तर्फबाट या हाम्रो जिल्ला प्रहरी कार्यालय परिसरको तर्फबाट हामीले यो उद्धार तथा राहत कोषमा र उहाँको साहसिक कार्यलाई सम्मान गर्ने क्रममा हामीबाट हुने कुनै कार्य छ र हामीले गर्ने प्रयासबाट कुनै कार्य हुन्छ भने त्यसको लागि हामी तत्पर छौँ त्यो म जिल्ला प्रहरी परिषद ललितपुरबाट वचनबद्ध कार्यक्रममा विप्लवले बसाएका खड्क बहादुर लिम्बू दम्पतिले उद्धार तथा राहत कोषमा 5 लाख प्रदान गर्ने घोषणा गरिएका थिए।